आमा तिनीहरूले जेसुकै भनौँ म बोलाउ मैले बोल्न नहुने केही बोलेको छैन मैले गर्न नहुने केही गरेको छैन यिनीहरूले जेसुकै भनौँ म बोलाउ मेरो टाउकोमाथि धेरै तरवारहरू छन् सभामुख महोदय अदालतमा कुनै एउटा पेसेवर ऋण व्यवसायी मुद्दा हालेको हालेकै गर्छ मलाई मिडिया मात्र होइन त्यता पनि मिलाउनुहोस् भन्छन् तर म मिलाउँदिनँ सभामुख महोदय मलाई न्यायप्रेमी जनताप्रति विश्वास छ म केही मिलाउँदिनँ म देश मिलाउँछु यही देशमा बसेर यही देशको व्यवस्थाभित्र जनताको अवस्था मिलाउँछु सभामुख महोदय म केही पनि मिलाउँछ टेलिभिजनमा हुँदा सबैको तारो भयो राजनीतिमा पनि सबैको तारो बनिरहेको छु सारा मिडियाको पनि तारो बनिरहेको छु आफू लोकतान्त्रिक शक्ति हुँदाहुँदै लोकतान्त्रिक दलकै निशानामा छु विभिन्न वादी साथीहरूको निशानामा छु आफूले माया गरेका नयाँ नयाँ साथीहरूको निशानामा पनि छु मलाई साथीहरू भन्ने गर्नुहुन्छ मिडिया मिलाउनुहोस् मिडिया मिलाउनुहोस् म भन्छु म मिलाउँदिनँ मिडिया म जनताका लागि विद्यालय अस्पताल मिलाउन आएको हुँ म नमिलेका कानुनका धाराहरू मिलाउन आएको हुँ म अनुसन्धान गर्दा गर्दै रोकिएका फाइलहरू अगाडि बढाउने व्यवस्था मिलाउन आएको हुँ म मिडिया मिलाउन आएको होइन म मिडिया मिलाउँछु महोदय बाँसबारी मिलाएँ बाल मन्दिर मिलाएँ टिकापुर मिलाउँछु तर म मिडिया मिलाउन आएको म माथि लागेका आरोपहरूबारे मैले जवाफ दिन पाउनुपर्छ भन्दा पनि सुनवाई भयो निरन्तर अपमानित हुँदाहुँदै पनि सयौँ राति राति प्रधानमन्त्री बनिदिनुहोस् भनेर दैलो चार्ने दिउँसो दिउँसो सदनमा उठ्ने रुटिन देख्यौँ आज यहाँ उभिँदै मेरो यो ऐलान छ कि प्रमुख दलहरू बीच सहमति हुन्छ भने संसदीय समिति कस्तो बनाउने हो बनाउनुहोस् म परीक्षित हुन कुनै पनि अवस्थामा तयार थिएँ र छु कयौँ सहकारी पीडितहरूलाई न्याय दिलाउन मद्दत गरेँ आज त्यही मान्छे यो सदनमा उभिएर अघिको आरोप लागेको कुरामा खण्डन गर्दैछ महिनौ पछि महिनौसम्म आरोप प्रत्यारोप खेपेर बदनामी सहेर अपमान सहेर बोलिरहेको छ हामी सरकारमा त रहेछौँ तर सत्तामा रहेनछौँ काम गर्न आएको रासपामाथि ठुलो राजनीति गरियो यसमा मलाई दुःख छ खेद छ सभामुखले तपाईँहरूको पालामा मन्त्रीले अनुसन्धान गर्थ्यो होला हाम्रा पालामा प्रहरीले अनुसन्धान गर्छ तपाईँहरूको पालामा अनुसन्धान गर्दा गर्दैका प्रहरीलाई सरुवा गरिन्थ्यो होला हाम्रा पालामा दोषी देखिए मैलाई हत्कडी लगाएर लैजानु भन्ने निर्देशन दिएको छु अब यो देश यो पालाले जसरी चल्दैन र त्यो पाराले जस्तो चल्दैन कानुनले जे भन्छ मलाई एकदमै मन पर्यो रवि लामिछानेको भनाइहरू अहिलेको काम गरेहरू राष्ट्रिय घाती विदेशी पत्रकार कान्तिपुरका वानर मालिक ब्ल्याकमेल गरिरहने होइन कोइला सिरोहियालाई पक्रेर अहिले कमसेकम जेलतिर हिरासततिर त कुदाइरहेछ नि त्यसैले मलाई रवि लामिछाने एकदमै मन परेको छ अहिलेको समयमा अहिले तत्काल अवस्थामा गएछ म धेरै बोल्थिनँ लास्टै गर्मी छ लेट्स गो बाई बाई फ्यान चलिरहेछ माथि लास्टै गर्मी छ